फुटबॉल एरिना। भिडियोपछि अनि तपाईँहरू हेर्दै हुनुहुन्छ कल एरिना प्रेजेन्टेड बाई ह्युन्डाई र कल एरिना भन्ने बित्तिकै हुन्छ नि एउटा कलिङ सो। यसमा तपाईँहरूले कल गरेर आफ्नो जे छन् मनका कुराहरू मनका विचारहरू तपाईँहरूले मजाले पोख्न सक्नुहुनेछ खुलस्त रूपमा। एन्ड त्यसको लागि चाहिँ तपाईँहरूले हामीसँग जोडिनु पर्ने हुन्छ। एन्ड हामीसँग जोडिनको लागि चाहिँ हाम्रो कलिङ नम्बर रहेको छ 02558004040, जुन तपाईँहरूले आफ्नो टेलिभिजन स्क्रिन तल पनि मजाले हुन्छ नि एकदम छर्लङ्गसँगले त्यहाँ देख्न सक्नुहुनेछ। र साथसाथै हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँहरूको केही जिज्ञासा जिज्ञासाहरू छन् भने तपाईँहरूले फेसबुकमा पनि कमेन्टमा गएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। एन्ड अब केही कुराहरू रिकमेन्ड गर्न चाहनुहुन्छ र हुन्छ नि तपाईँहरूलाई यो टपिकमा चाहिँ म बोल्छु, यो टपिकमा चाहिँ म केही कुराहरू राख्न चाहनुहुन्छ भन्ने चाहन्छु भन्ने सोच्नुहुन्छ भने चाहिँ तपाईँहरूले टपिकहरू पनि रिकमेन्ड गर्न सक्नुहुनेछ। एन्ड टपिकै कुरा गर्दा चाहिँ अब हुन्छ नि ढिला नगरिकन अब आजको टपिक के छ त भनेर तपाईँहरू सम्पूर्ण एकदम एक्साइटेड भएर बसिराख्नु भएको होला। एन्ड आजको टपिक चाहिँ हुन्छ नि अब हामीसँग हुन्छ नि हाम्रो फेसनसँग रिलेटेड छ। एन्ड अब तपाईँहरूको हुन्छ नि प्राय सबैले चाहिँ हुन्छ नि अब आफै गएर पनि अब सपहरू भिजिट गरेर सपिङ गर्ने गर्नुहुन्छ। एन्ड कतिले चाहिँ हुन्छ नि अनलाइनको थ्रुबाट सपिङ गर्ने गर्नुहुन्छ। सो आजको हाम्रो टपिक चाहिँ तपाईँहरू के प्रिफर गर्नुहुन्छ ज्यादा, तपाईँहरू हुन्छ नि अनलाइन सपिङ प्रिफर गर्नुहुन्छ या आफै सपिङ गरेर आफै सपिङ गर्न प्रिफर गर्नुहुन्छ सपमा गएर भिजिट गरेर। सो तपाईँहरूमा तपाईँहरूलाई यसमा केही कुराहरू राख्न मन लाग्छ, केही कुराहरू आफ्नो जिज्ञासाहरू पोख्न मन लाग्छ भने चाहिँ कल गरेर आफ्नो ओपिनियनहरू राख्न सक्नुहुनेछ। एन्ड तपाईँले मजाले आफ्नो टेलिभिजन स्क्रिन तल हाम्रो स्टुडियोको नम्बर चाहिँ डिस्प्ले भएको देख्न सक्नुहुनेछ। एन्ड अब यही सपिङको कुरा गर्दा त अब सपिङ गर्न नरुचाउने त सायद कमै हुनुहुन्छ होला। स्पेसली लेडिजहरूको कुरा गरौँ भने त झन् लेडिजहरू त सपिङमा त एकदमै हुन्छ नि ज्यादा इन्ट्रेस्ट, ज्यादा चासो लिने चाहिँ प्रायः लेडिजहरूले नै हो। एन्ड अब केही नयाँ मोडलहरू मार्केटमा आइरहेको छ, नयाँ लेटेस्ट लेटेस्ट डिजाइनको हुन्छ नि ड्रेसेसहरू आइरहेको छ भने चाहिँ हामीलाई एकदम हतार हुन्छ त्यो हुन्छ नि आफूले किन्नलाई चाहिँ। सो लेडिजहरू चाहिँ हामी हुन्छ नि एकदम सपिङमा चाहिँ फेसनमा चाहिँ एकदमै हुन्छ नि चासो लिने गर्छौँ। सो तपाईँहरूलाई चाहिँ हुन्छ नि अब के लाग्छ तपाईँहरूको हुन्छ नि अनलाइन सपिङ चाहिँ तपाईँलाई इजिएस्ट मेथड लाग्छ अथवा अनलाइन सपिङ गर्न चाहिँ ज्यादा रुचाउनुहुन्छ या त आफै सपमा भिजिट गरेर सपिङ गर्न चाहिँ ज्यादा रुचाउनुहुन्छ? तपाईँहरूको ओपिनियन के छ, तपाईँहरूको विचार के छ यसमा छर्लङ्गसँगले तपाईँले प्रस्ट्याउन सक्नुहुनेछ। एन्ड अब मेरो कुरा गर्नुपर्दा, मैले आफ्नो कुरा राख्नुपर्दा चाहिँ मलाई अनलाइन सपिङ भन्दा पनि, किनभने मेरो अनलाइन सपिङको त्यस्तो राम्रो एक्सपिरियन्स छैन किन भनेर म एकछिन सुनाउँछु त्यो कुरा पनि। एन्ड मलाई अनलाइन सपिङ भन्दा पनि मलाई आफै सपमै भिजिट गरेर सपिङ गरेको चाहिँ बेस्ट लाग्छ। किनभने अब हामीले हुन्छ नि सपमा आफूलाई चाहिएको सामानहरू, आफूलाई चाहिएको ड्रेसेसहरू हेर्न जाँदाखेरि अब त्यहाँनिर हामीले क्वालिटीहरू पनि मजाले हेर्न पाउँछौँ। एन्ड प्राइस रेन्ज पनि हामीले मजाले हुन्छ नि सपहरूमा भिजिट गरेर यसको एक्चुअल प्राइस कति चाहिँ कतिसम्म चाहिँ आउन सक्छ भन्ने हामीले त्यो कुरा पनि डिटरमाइन गर्न सक्छौँ। एन्ड अब अनलाइन सपिङमा चाहिँ कस्तो हुन्छ भने अब एक्सपेक्टेसन भर्सेस रियालिटी, अब आफूले एक्सपेक्ट एउटा कुरा गरेको हुन्छ तर त्यो प्रडक्ट चाहिँ अर्कै भइदिन्छ, अथवा हुन्छ नि डिस्प्लेमा चाहिँ एकदमै राम्रो राखिरहेको हुन्छ, एकदम राम्रो क्वालिटीको राम्रो ब्रान्ड भनेर राखिरहेको हुन्छ तर आफूलाई त्यो आफूसम्म जब आइसक्छ त्यसपछि चाहिँ हुन्छ नि त्यो कपडाको त्यो लुगाको क्वालिटी अथवा त्यो प्रडक्टको क्वालिटी पनि त्यस्तो खासै राम्रो हुँदैन। र रिभ्यूहरू हेर्दाखेरि पनि अब हुन्छ नि धेरै चाहिँ सेटिस्फाइड नभएकै रिभ्यू मैले पाएको छु। र आफ्नै कुरा गर्दाखेरि पनि मेरो एउटा केस पनि त्यस्तै भएको थियो। मैले एकचोटि चाहिँ अनलाइन सपिङकै थ्रुबाट ड्रेस अर्डर गराएको थिएँ। एन्ड त्यो टाइममा चाहिँ अब मसँग जब डेलिभर भयो मेरो ठाउँमा आइपुगेँ। एन्ड त्यो टाइममा चाहिँ हुन्छ नि त्यो प्रडक्ट एकदम हुन्छ नि आफूले हेरेको जस्तो थियो, डिस्प्लेमा हेर्दाखेरि जस्तो थियो, त्योभन्दा एकदमै बिल्कुलै फरक प्रडक्ट चाहिँ मैले पाएको थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ मलाई अनलाइन सपिङहरूको त्यस्तो खासै भरोसा चाहिँ लाग्दैन। त्यो पनि कतिजनाले त हुन्छ नि त्यही प्रिफर गर्नुहुन्छ, कतिले चाहिँ अब राम्रो पनि पाइराख्नु भएको हुन्छ। एन्ड त्यसले गर्दाखेरि रिभ्यू पनि राम्रो भइरहेको हुन्छ। एन्ड कतिको चाहिँ एक्सपिरियन्स राम्रो पनि हुँदैन, त्यसले गर्दाखेरि हुन त यो आफ्नो चोइसको कुरा हो, मैले पनि आफ्नो चोइसको कुरा यहाँ राखेको हो। सो तपाईँहरूको पनि हुन्छ नि कतिको चोइस अनलाइन सपिङ होला, कतिको चोइस चाहिँ हुन्छ नि आफै सब पर्सनल हुन्छ नि सपमा भिजिट गएर किन्ने गर्नुहुन्छ होला। सो तपाईँहरूको चाहिँ के छ ओपिनियन भन्ने कुरा चाहिँ मैले बुझ्न चाहिरहेको छु। सो यसमा केही कुराहरू सेयर गर्न चाहनुहुन्छ, केही कुराहरू राख्न चाहनुहुन्छ भने चाहिँ कल गरेर मजाले हुन्छ नि निर्धक्कसँगले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। एन्ड साथसाथै तपाईँहरूलाई हुन्छ नि यहाँ चाहिँ यही टपिकमा पो बोल्नुपर्ने रहेछ, एउटा पार्टिकुलर टपिकमा मात्रै कुरा सेयर गर्नुपर्ने रहेछ भन्ने लाग्छ भने पनि त्यसको लागि पनि हुन्छ नि तपाईँहरूले यहाँ टपिकसँग रिलेटेड कुराहरू मात्र होइन, आफूलाई लागेको जे कुराहरू छन्, जे कुराहरू मनमा छन् तपाईँले खुलस्त रूपमा यहाँ सेयर गर्न सक्नुहुनेछ। एन्ड तपाईँहरूको लागि हुन्छ नि एउटा प्लेटफर्मको रूपमा पनि तपाईँले लिन सक्नुहुनेछ, किनभने तपाईँहरूमा केही अब हुन्छ नि लुकेको प्रतिभाहरू होलान्, केही हिडन ट्यालेन्टहरू होलान्। सो
गीत गाउन आउँछ भने गीत गाएर सुनाउन सक्नुहुनेछ एन्ड त्यसै गरी शायरी कविताहरू भन्न आउँछ भने पनि तपाईँहरूले भनेर सुनाउन सक्नुहुनेछ यसलाई हुन्छ नि एउटा फुल प्लेटफर्मको रूपमा लिन सक्नुहुनेछ एन्ड मजाले हुन्छ नि घरमा बसेर हामीलाई लाइभ हेरेर पनि हुन्छ नि मजाले इन्टरटेन लिन सक्नुहुनेछ साथसाथै तपाईँहरूले हामीलाई यहाँ कलै गर्नुपर्छ भन्ने पनि छैन हाम्रो कार्यक्रमै हेरेर पनि हुन्छ नि मजाले इन्जोय गर्न सक्नुहुनेछ एन्ड कल गर्न चाहनुहुन्छ भने पनि हाम्रो लाइनहरू ओपन भइसकेको छ तपाईँहरूले निर्धक्क भएर यहाँ एकदम फटाफट नम्बर पनि त्यहाँ तल स्क्रिनमा डिस्प्ले भइसकेको छ डायल गरेर कल गरिहाल्नुहोस् एन्ड साथसाथै कमेन्ट पनि गर्न सक्नुहुनेछ तपाईँलाई जे सहज लाग्छ कल गर्छु भन्नुहुन्छ भने पनि ओके छ एन्ड कमेन्ट गर्छु भन्नुहुन्छ भने पनि ओके छ तपाईँले जे गर्दा तपाईँहरूलाई कम्फर्टेबल लाग्छ तपाईँहरूलाई इजी लाग्छ त्यही नै तपाईँले गर्न सक्नुहुनेछ र अरू कुरा चाहिँ के जोड्न चाहन्छु भने हामी अहिले पनि हामी हुन त प्रत्येक एपिसोडमा यो कुरा जोडिरहेका हुन्छौँ एन्ड फेरि पनि हुन्छ नि तपाईँहरूको स्वास्थ्यको लागि चाहिँ हुन्छ नि हाम्रो भ्युवर्सहरू हाम्रो दर्शकहरू पनि स्वास्थ्य रहनुहोस् स्वास्थ्य बस्नुहोस् भनेर चाहिँ हामीले यो कुराहरू प्राय भनिरहेका हुन्छौँ एन्ड अब हामी सबैलाई थाहा छँदैछ हामी सबैजना चाहिँ यो कुराबाट एकदम अवगत नै छौँ सो कुरा चाहिँ के भन्ने कुरा पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला एन्ड हामी अहिले पनि हुन्छ नि COVID-19 चाहिँ मुक्त भइसकेका छैनौँ सो यसले गर्दा चाहिँ आफू पनि सेफ बसौँ अरूलाई पनि हुन्छ नि वरिपरिको माहौल पनि एकदम सेफले हुन्छ नि सेफली भएर बसौँ र यदि बाहिर जाँदै हुनुहुन्छ अत्यावश्यक काममा पनि तपाईँ जाँदै हुनुहुन्छ हिँड्दै हुनुहुन्छ भने चाहिँ मास्कको ग्लोभ्सको एन्ड सेनिटाइजरको चाहिँ मजाले प्रयोग गर्नुहोला किनभने हुन्छ नि हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन स्वास्थ्य छ सबै थोक छ स्वास्थ्य छैन केही छैन भन्ने कुराको पनि हामीलाई जानकारी छँदैछ र यो पनि हामी केयरलेस गरिरहेका हुन्छौँ कति ठाउँमा सो प्लिज यो चाहिँ हाम्रो हुन्छ नि हम्बल रिक्वेस्ट हो तपाईँहरू केयरलेस चाहिँ नगरिदिनुहोस् आफ्नो स्वास्थ्यमाथि चाहिँ खेलबाड आफैले नगरौँ हामीलाई हुन्छ नि एउटा हाम्रो स्वास्थ्यको लागि नै अब गभर्मेन्टले धेरै रुल्सहरू बनाइरहेको छ एन्ड यही कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै आफ्नो स्वास्थ्यको साथसाथै आफ्नो फ्यामिलीको पनि हुन्छ नि स्वास्थ्यको रेस्पोन्सिबिलिटी चाहिँ हाम्रै हातमा हुन्छ एन्ड त्यसैले आफू पनि सेफ बसौँ आफ्नो फ्यामिलीलाई पनि सेफ राखौँ यति भन्दै हुन्छ नि अहिलेलाई भने फेरि म अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु म्युजिक भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला आई विल बी राइट ब्याक स्टे ट्युन्ड